Sponsored by Tata Sarsisat Mini Truck. Santan ko biswas ama. Ama ko biswas Garima. Garima Bikas Bank. Access to all. न्युज 24 टेलिभिजनमा प्रसारण भइरहेको यो युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलाको चौथो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, विश्वव्यापी रूपमा देखिएको महामारीका रूपमा देखिएको कोरोनाको संक्रमण नेपालमा नियन्त्रण भएको छ भनेर भन्न सकिन्छ, किनभने विगतका केही दिनदेखि संक्रमण पुष्टि भएका घटनाहरू पुष्टि भएका केसहरू बाहिर आएका छैनन्। त्यसकारणले यो हुनुका पछाडि यति बेला स्थानीय सरकारको प्रयत्न वास्तवमै सराहनीय छ र स्थानीय सरकारले नियमित रूपमा विभिन्न खालका प्रयत्नहरू गरिरहेका कारणले यो संक्रमण फैलन सकेको छैन। र यसै सन्दर्भमा हामीले विगतका तिनवटा श्रृङ्खलामा विभिन्न नगरपालिकाका मेयरज्यूहरूसँग त्यहाँ भएका प्रयत्न, समस्या, चुनौती, जटिलता आदिका विषयमा छलफल गर्दै आइरहेका छौँ। र आज पनि हामी यो चौथो श्रृङ्खलामा पाँचवटा प्रदेशका पाँचजना मेयर छलफल गर्दैछौँ। छलफलको सुरुवात प्रदेश नम्बर पाँचको कपिलवस्तु जिल्लाका शिवराज नगरपालिकाका मेयर नेत्रराज अधिकारीज्यूबाट सुरु गर्छु। मेयर साहब, पछिल्लो गतिविधि के छ, हामीलाई जानकारी गराइदिनुहोस्। शिवराज नगरपालिकाले कोरोना भाइरस जब यो सुरु भयो, देशले लकडाउन गर्यो, त्यसपछिबाट हामीले चाहिँ नि एक एक गरेर हामीले धेरै चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ। सर्वप्रथम त हामीले सबै नागरिकहरूलाई सुसूचित गर्नको लागि यो काम, यो भाइरसबाट बच्नको लागि यस्तो यस्तो काम नगर्ने, यो काम गर्ने र यो काम नगर्ने भनेर चाहिँ हामीले स्वास्थ्य कर्मीको राय सल्लाह अनुसार जिङ्गल बजाएर घर घरमा टोल टोलमा हामीले चाहिँ जनतालाई चाहिँ सुसूचित गर्ने काम गऱ्यौँ। केही शङ्का लाग्यो भनेदेखि उहाँहरूलाई क्वारेन्टाइनमा लगेर राख्नको लागि हामीले क्वारेन्टाइन बनायौँ र क्वारेन्टाइनमा पनि लगेर राखेको अवस्था हो। र त्यस्तै उहाँहरूलाई त्यो क्वारेन्टाइनमा राखेर बस्ने, खाने, सुत्ने सारा चिज व्यवस्थापन गरेका छौँ र 24 घन्टा हाम्रा चाहिँ स्वास्थ्य कर्मीहरू खटाएका छौँ। र अहिले शिवराजको मेयर साहब, अहिले तपाईँहरूको अहिले पनि फोकस त्यो जनचेतनामै छ कि अरू क्रियाकलापमा छ? किनभने अब जनचेतनाकै लागि काम गर्नुपर्छ जस्तो लाग्छ र अझै पनि अनि अब अहिले जब जनचेतना फैलाउनु पर्दैन, अब जनता धेरै सुसूचित भइसक्यो, धेरै जनताले बुझिसक्यो यो रोग कुनै पार्टीले चाहिँ यो बन्दी गराएको होइन, कुनै चाहिँ संस्थाले गराएको होइन, सरकारले गराएको होइन, यो हाम्रो लागि सरकारले गरेको एउटा नीति निर्देशन मात्रै हो भन्ने जनतामा चेतना भइसक्यो। मेयर साहबसँग म फेरि आउँछु। म प्रदेश गण्डकी प्रदेशको पर्वत जिल्लाको फलेवास नगरपालिकाका मेयर हुनुहुन्छ पदम पाणी शर्माज्यू, यहाँतिर आउन चाहे। मेयर साहब, तपाईँहरूको केही समय अगाडि मैले न्युज पनि एउटा पढ्न पाएको थिएँ, विशेष गरी तपाईँहरूले क्वारेन्टाइनमा राखेका, हुन त यस बेला अरू नगरपालिकाहरूमा पनि त्यस्तै अवस्था होला, क्वारेन्टाइनमा रहेका 9 जना चाहिँ मा नेगेटिभ देखियो भन्नुभएको छ, यसलाई अलिकति प्रष्ट पारिदिनुहोस् न मेयर साहब। हजुर सेवाजी, धन्यवाद। खास गरिकन फलेवास नगरपालिकाले यो जब तपाईँको चाहिँ यो कोरोना को महामारी, यो मानव जीवनमा जुन खालको महाविपत्ति पर्यो, त्यसपछि हामी चैत 7 गते कार्यपालिकाको मिटिङ भइसकेपछि नगरदेखि टोल तहसम्मका हामीले मेकानिजमहरू बनायौँ। त्यो मेकानिजम नगर स्तरीय यो रोकथाम समन्वय समिति, वार्ड स्तरीय रोकथाम समन्वय समिति र सँगसँगै 87 टोल छन् यो फलेवास नगरपालिकामा। 87 टोलमै त्यो तपाईँको चाहिँ नि समिति गठन गरेर सबै चाहिँ घर 5726 घर छन्, सबै घरलाई एकसाथ जनचेतना र सञ्जालीकरण गर्ने गरी सबैलाई यो चाहिँ रोकथाम गर्न मेरो उत्तिकै कन्ट्रिब्युसन चाहिन्छ भन्ने अनुभूति दिनको निम्ति हामीले पहिलो फेजमा यो कुराको आरम्भ गर्यौँ र हामीले भन्यौँ कि नगरको चाहिँ नगर कार्यपालिकाको कार्यपालिकाद्वारा मेयरको हस्ताक्षर भएको एउटा चिठी 5726 घर पठायौँ र हात धुनको निम्ति साङ्केतिक रूपमा डिटेल सामान पठाएर ल हामी बाँच्नको निम्ति यो महामारीलाई परास्त गर्नको निम्ति यो लेखिएको चिठी हो हुबहु कार्यान्वयन गरौँ र सँगसँगै साबुन पानी लगायतले चाहिने हात धुँ, सेनिटाइजर प्रयोग गरौँ, घरभन्दा बाहिर ननिक्लौँ भनेर हामीले
एघार गते सरकारले लकडाउन गर्यो, हामीले एघार गते पूर्वै यो कार्यक्रम मातहतसम्म तल बस्तीसम्म पुर्याउँदाखेरि एउटा खालको जनचेतना जागृत भयो, तपाईँहरूको हरेक घरमा हामीले साइन गरेर पत्र चाहिँ सिग्नेचर गरेर सबै घर परिवारमा हाम्रा टोल विकास संस्थाहरूलाई क्रियाशील गरेर पठायौँ। र सँगसँगै हामीले क्वारेन्टाइनको सन्दर्भमा के मापदण्ड बनाएका छौँ भन्दाखेरि यो वास्तवमा यो तपाईँको चाहिँ 14 दिन भनिसकेपछि हाम्रो एउटा संस्कार पनि छ 13 दिन छुट्टै बस्ने एउटा संस्कार पनि थियो 14 दिन कोरोनाको चाहिँ क्रिया गर्नु बाहिरबाट आएपछि। त्यो कोरोनाको क्रिया कसरी गर्न सकिन्छ? टोलमा को मान्छे आयो भने वार्ड हुँदै टोल बस्तीसम्म गयो भने त्यो गर्न सकिन्छ भन्दा 87 वटै तपाईँको चाहिने टोल विकास समितिमा एक टोल एक क्वारेन्टाइन अनिवार्य, खाली घर वा विद्यालय हामीले त्यो चाहिँ अभ्यास गऱ्यौँ। त्यसले गर्दा अहिले जहाँबाट आएका मानिसहरू पनि जो नागरिक हुनुहुन्छ उहाँहरू बाध्य भएको छ कि छुट्टै घरमा नमुना कामहरू के गर्नु भएको छ सुनाइदिनुहोस् न। यो त गोड नगरपालिका भनेको नेपाल भारतको बोर्डर वा सटिएको नगरपालिका हो, त्यहाँ हामी हेल्थ डेस्क स्थापना गरेर दिनौँ लगभग 4,000-5,000-6,000 जुन भारतबाट नेपाल आउने व्यक्ति चाहे त्यो नेपाली होस् चाहे त्यो भारतीय होस् सबैलाई स्क्रिनिङ गर्यो। त्यसपछि हामीले चाहिँ यहाँ क्वारेन्टाइन चाहिँ स्थापना गर्यो अस्थायी क्वारेन्टाइन, र हामीले दैनिक ज्यालादारी गरेर काम गरिरहन्छन् त्यस्ता परिवारलाई हामीले घर घरमा त्यो राहत पुगायौँ। र विशेष गरी यो लकडाउनको अवधिमा तपाईँको यहाँका जनतालाई जुन अत्याधिक जुन खाद्य खाद्यान्नका जुन कुराहरू छन् तपाईँको खाने का किराना सामानदेखि लिएर तपाईँको दुध अभाव छैन अहिले होइन गौरमा हो, त्यसको हामीले होम डेलिभरीको व्यवस्था गुप्ता म आउँछु प्रदेश नम्बर 3 को काभ्रे पलाञ्चोक जिल्लाको नवबुद्ध नगरपालिकाका मेयर साहबतिर जान चाहन्छु। टिपी शर्मा तिमल सिन्हाजी हुनुहुन्छ, सुनिरहनु भएको छ मेयर साहब? नमस्कार। यहाँले यो बिचमा गर्नुभएको प्रयत्न हामीले केही जानकारी पनि पाएको छौँ, अरू मेयर साहबले भने जस्तै हामीले पनि नवबुद्ध नगरपालिकाले सुरुवातीको चरणमा जनचेतनाका काम गऱ्यौँ र मानिसबाट मानिसमा सर्ने भएको हुनाले एउटा समस्या के रह्यो भने यो उपत्यकादेखि नजिक रहेको र तराईदेखि नजिक रहेको बिचबाट तराईबाट हिँडेर आउने पनि यहाँ आएर बसिराख्ने र उपत्यकाबाट आउने पनि मतलब के छ भने बस्ने र अर्को कुरो चाहिँ काठमाडौँ उपत्यकामा रहेको कुकुरहरूलाई चाहिँ ल्याएर चाहिँ के अरे यहाँ छोडिदिने एउटा प्रचलन छ, त्यसले गर्दाखेरि सङ्ख्या अत्यन्त बढी भएको हुनाले हाम्रो समस्या हो र त्यो मैले त्यसलाई चाहिँ हाम्रो एउटा टिमले सल्लाह गरेर यो जुन अहिले मानसिक सन्तुलन गुमाउनुभएका जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ नुहाइ धुवाइ गराएर कपडाहरू फेराएर र उहाँहरूलाई चाहिँ हामीले चाहिँ पार्टी पहुवाहरूमा सुरक्षितमा राख्नुपर्छ भनेर सुरुवाती गरियो र अहिलेसम्म केही त बस्नु भएको छ, केही घर पनि जानुभएको छ र नगरपालिकाले गर्नुपर्ने कामहरूको हिसाबले अहिले हामी जुन ढङ्गले अघि बढिराखेका छौँ हाम्रो नगर 71 सालमा बनेको नगर भएको हुनाले गाउँले भरिएको नगर छ, धेरै सहरहरू छैनन् तर पनि के छ भन्दाखेरि सहरमा बस्तीर बस्नुभएको 25% चाहिँ के अरे हाम्रो आम नगरवासीहरू चाहिँ अहिले गाउँ फर्नु भएको छ, बच्चाहरू स्कुलहरू मजदुरहरू सबै आउनु भएको छ र एउटा सुखद पछि के रह्यो भने 7 गतेदेखि हामीले 14 गतेसम्म यसलाई चाहिँ माइकिङको रूपमा अघि बढाइरहँदाखेरि धेरै मजदुरहरू घर जानुभएको छ, अहिले एकदमै कम हुनुहुन्छ हामी कहाँ अहिले, त्यसैले त्यो यहाँ रहेको सङ्ख्या भनेको टोटल आजसम्म प्राप्त भएको सङ्ख्या भनेको हामीसँग मुस्किलले नगरपालिकाभित्र बाह्य जिल्लाबाट बाह्य मुलुकबाट बसेको चाहिँ एकदम कम हुनुहुन्छ भने र अहिले बिचमा हामीले तुरुन्तै 8 गते हामीले के गर्यौँ भने एउटा क्वारेन्टाइनको पनि व्यवस्थापन गऱ्यौँ, क्वारेन्टाइन हामीले 8 सयको बनायौँ मिथिपुर हस्पिटल नजिकै, त्यस पश्चात हामीले 19 बेडको क्वारेन्टाइन राम्रो एउटा सिकेरी हस्पिटल सँगै सहकार्य गरेर यहाँ हाम्रो बाहिनी अड्डा छ उहाँहरू चाहिँ सहकार्य गरेर सुरु गऱ्यौँ र विदेशबाट आउनुभएको अभिलेख राखेको जुन 22 जना हाम्रो आदरणीय नगरका विभिन्न मुलुकबाट आउनुभएको नगरवासीहरू हुनुहुन्थ्यो उहाँहरूलाई घरमै हामीले राख्यौँ र अहिले सबै उहाँहरूको चाहिँ यो टाइम चाहिँ सकिएको छ, जुन तपाईँको चाहिँ के अरे अहिले कोरोनाको सम्पर्कमै रहनु होला। म प्रदेश नम्बर 1 को धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिकाका मेयर परशुराम नेपालज्यू तर्फ जान चाहे। मेयर साहब यहाँले गर्नुभएको पनि एउटा महत्त्वपूर्ण र साह्रै मन छोएको एउटा चाहिँ समाचारले मन पनि छोएको थियो,
घर घरमा औषधि पुर्याउने व्यवस्था महालक्ष्मीले गर्दैछ भन्ने सुनेका थियौँ, पुर्याउन थालिसक्नु भएको हो कि त्यो घोषणा मात्र गर्नुभएको हो, के हो मेयर साहब? हामी सकेसम्म यसलाई चाहिँ के भने त्यो जो चाहिँ के भने औषधि खाएर बस्नु भएको छ उहाँहरूलाई औषधि अभाव हुन नदिने नै प्रयत्नमा हामी छौँ। हाम्रो सबै स्वास्थ्य युनिटका साथीहरू त्यसरी खट्नु भएको छ, एम्बुलेन्स छ, एम्बुलेन्सको साथीहरू त्यसरी खट्नु भएको छ, हाम्रो चाहिँ के भने कर्मचारी साथीहरू खट्नु भएको छ, नगरपालिकाका सबै जनप्रतिनिधिहरू खट्नु भएको छ, हाम्रो त टोल सुधार पनि छ, टोल सुधारका साथीहरू पनि खट्नु भएको छ। त्यो भइसके पनि कुनै न कुनै माध्यमबाट हामी औषधि पुर्याउँछौँ। हामीले चाहिँ के भने यसरी तपाईँलाई म देखाउँछु पनि यही खालका चाहिँ के भने बनाएर पनि हामीले घरसम्म पुर्याउने चाहिँ के भने प्रयत्न गरेका छौँ। त्यो सँगसँगै कम्तीमा आफू चाहिँ सुरक्षित हुनुपर्छ भन्ने एउटा भावनाको विकास गराउनलाई हामीले मास्क वितरण गर्यौँ। लगभग अहिले चाहिँ सबै वार्डबाट आएको तथ्याङ्क अनुसार हामीले 25,830 वार्ड कार्यालयहरूले चाहिँ के भने मास्क बनाएर वितरण गर्नुभएको छ। हामीले लगभग 618 घरलाई होइन त्यो परिवारलाई हामीले रात वितरण गरेका छौँ। त्यसमा त्यो रात पाउने हाम्रो जना त्यहाँका परिवार सङ्ख्या 2340 हारिमा हामीले त्यहाँ चाहिँ के भने पहिलो चरणको रात हामीले पुर्याएका छौँ। म नेत्रराज अधिकारी मेयर साहबकोमा जान चाहन्छु। कोरोना संक्रमण नियन्त्रणका लागि विशेष प्रयत्न गर्ने, विशेष समय दिने भूमिका निर्वाह गर्ने त्यस्ता व्यक्तित्व जस्तो सुरक्षाकर्मी भनौँ अथवा स्वास्थ्यकर्मी भनौँ, उहाँहरूको प्रोत्साहनका लागि नगरपालिकाले के गरेका छ त्यो जानकारी गराइदिनुहोस्। स्वास्थ्यकर्मीलाई हामीले फटेका दिनको 1,000 रुपियाँ दिने, उहाँहरूलाई थप सुविधा दिने भनेर हामीले चाहिँ आफ्ना स्वास्थ्यकर्मी साथीहरूलाई निर्णय गरिसकेको अवस्था छ। अब सुरक्षाकर्मीको बारेमा हामीले चाहिँदो नगरपालिकाले डिजल अथवा अरू अन्य सुविधाहरू दिएको छ, हामीले चाहिँ पैसा चाहिँ उहाँहरूले थपेको अवस्था छैन। यो मैले तपाईँलाई सबै नागरिकलाई मैले जानकारी गराउन चाहन्छु। मेयर साहब, म एकछिनमा फेरि पनि आउँछु। म फलेवास नगरपालिकाका मेयर साहब पदम पाणी शर्माजी हुनुहुन्छ। तपाईँहरूको समय दिनु भएको छ, खट्नु भएको छ, त्यो एकदम एप्रिसिएबल छ, सबैले एप्रिसिएट गर्नु भएको छ। आज जुन यो कोरोना संक्रमणलाई नियन्त्रण गर्न सक्षम भएका छौँ भने त्यो तपाईँ मेयर साहबहरूकै कन्ट्रिब्युसन छ, धेरै तपाईँहरूको मेहनत छ भन्ने कुरा हो। तर पनि तपाईँहरूको आर्थिक रूपमा कन्ट्रिब्युसन चाहिँ के हुन्छ भन्ने प्रश्न आइराखेको छ नि, के भन्नुहुन्छ फलेवासको मेयर साहब? हामी सबै पब्लिक, कर्मचारी, जनप्रतिनिधि एउटा संकल्पका साथ अगाडि बढेका छौँ। हामी सबै हिसाबले यसमा लाग्छौँ भन्ने दृढ विश्वास छ। जहाँसम्म आर्थिकको सन्दर्भ कुरा गर्नुहुन्छ भन्दाखेरि अहिले गएको तपाईँको करिब 5-6 महिना यता जनप्रतिनिधिहरू तपाईँको चाहिँ जिम्मेमा छैन। हामीले त्यो पनि कुरालाई नै आत्मा राखेर, त्यो कुरा आत्मा राखेका छौँ। जस्तै पारिश्रमिक हामीले तुरन्त डिसिसन पनि गर्थ्यौँ, तर पारिश्रमिक नहुँदा पनि गर्नुपर्छ भन्ने खालको छ। र अर्को कुरा कहाँनिर छ भने अहिले जो राहत कुरा पनि उठिरहेको छ तपाईँको सन्दर्भमा, मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि राहतको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि कि अहिले देशव्यापी रूपमा अहिले रोकथाम पहिलो कि राहत पहिलो लाग्छ फलेवास नगरपालिका संकल्पका साथ भन्दैछ, रोकथाम पहिलो हो, राहत दोस्रो हो। राहत पनि के हो, बाढी पीडित भूकम्प जस्तो होइन, जो यही कारणले लकडाउनका कारणले पहिला काम यो काम छुटेको छ त्यो व्यक्तिलाई मात्रै राहत पुग्नुपर्छ। भूकम्पको पनि हामीले थ्याक्नु पर्यो, सुरुवाती पनि हामीले थ्याक्नु पर्यो, अब थ्याक्नु पर्ने कुरो पनि कोरोना पनि हाम्रै कार्यकालमा आएको हुनाले हामी अत्यन्त जिम्मेवार ढङ्गले लागिराखेका छौँ। महालक्ष्मी नगरपालिकाको मेयर साहबले भने जस्तै मैले पनि औषधिको रूपमा त्यही ढङ्गले कुराहरू अघि बढाएको छु, किनभने पहाडी नगरपालिका घर घरमा औषधि पसल छैन, टोलमा छैन, त्यसले गर्दाखेरि हामीले अहिले एम्बुलेन्सबाट, दुःख गाडीबाट पुरातोजीवहरूले उन्नति गरेर त्यो पनि प्रारम्भ दिनुभएको छ। राहत केला भन्ने भन्ने कुरालाई पनि अब अहिले चाहिँ राहतकै लुगा कुराकानी गर्ने हो भने लामो तपाईँको भ्रष्टा तयार हुन सक्छ। त्यसैले राहत भन्दा पनि अहिले चाहिँ हामीले लकडाउनलाई इमान्दारी काम गर्ने र जनताहरूको बिचमा सुरक्षित महसुस गराइदिने, दिनभरि काम गरेर खानुपर्ने व्यक्तिहरूलाई चाहिँ राहतको आवश्यकता त होला नि त मेयर साहब, होइन? त्यसप्रति ध्यान कतिको गएको छ मेयर साहबको? जसको चुलो बलिराखेको छैन, चुलो नबलेको अवस्थालाई चुलो बाल्ने काम हामीले गर्नेछौँ। किनभने अहिले चाहिँ जुन नगरपालिकाभित्र प्राप्त भएको खाद्य बैङ्क बनाएका छौँ हामीले, त्यहाँ प्राप्त भएको तपाईँको के अरे चामल, दाल, नुन, तेल जे जम्मा भएको छ त्यसलाई हामीले प्याकेज रूपमा तयार गरेका छौँ। मेयर साहबसँग फेरि पनि आउँछु। म दुई प्रदेश नम्बर 2 को मेयर साहब हुनुहुन्छ, यो गौर नगरपालिकाका अजय गुप्ता मेयर साहब हुनुहुन्छ। नीतिगतै व्यवस्था गरेर राहत वितरण गर्ने तयारी गर्नु भएको छ कि के छ? हामीले हाम्रो जुन यो दुईटा महत्वपूर्ण कार्य छ, एउटा कि तपाईँको संक्रमण न फैल्न दिनको लागि पूर्ण लकडाउन गर्ने र
या गौड नगरपालिका तपाईँको पूर्ण लकडाउन छ र यहाँसम्म हामीले तपाईँको कुनै व्यक्तिलाई अति आवश्यक वस्तुको लागि हामी होम डेलिभरीको व्यवस्था गरेका छौँ। र यो जुन यो राहतको कुरा सबभन्दा यो गम्भीर र जटिल कुरा नै राहत हो, खासै पैसाको समस्या छैन, तर सामानको उपलब्धता मूल सबभन्दा महत्त्वपूर्ण कुरो हो। जे उपलब्ध भइरहेछ हामी त्यो सामानहरू सम्बन्धित जहाँ आवश्यकता छ हामी उहाँहरूको घरमा पुर्याइरहेछौँ। मार्फत मैले कुरा भन्न चाहन्छु कि गौरको कुनै पनि नागरिकलाई हामी भोकै बस्न दिन्न, भोकै मर्न दिन्न। हस्, धेरै धेरै धन्यवाद मेयर साहब। फेरि म अन्तिम चरणमा आउँछु मेयर साहबसँग। म प्रदेश नम्बर एकको मेयर साहब महालक्ष्मी नगरपालिकाका परशुराम नेपालजी हुनुहुन्छ। मेयर साहबको फोकस चाहिँ केमा छ अहिले? हामीले सबैभन्दा पहिले तपाईँलाई चाहिँ के भने मेयर उपमेयर होइन वडाध्यक्ष कार्यपालिकाका अरू सदस्यहरूको एक महिनाको सेवा सुविधा राहत कोषमा हाल्नु भनेर हामीले निर्णय गर्यौँ। त्यसपछि हाम्रा अरू जनप्रतिनिधिहरू पनि उत्साहित हुनुभयो, तपाईँहरूले मात्रै होइन हामी पनि हाल्ने भन्नुभयो। र सबै महालक्ष्मी नगरपालिकाका जनप्रतिनिधिहरूले राहत कोषमा एक महिनाको सेवा सुविधा चाहिँ के भने हाल्ने भनेर निर्णय हामीले गरेका छौँ। अब अहिले त हामी अर्को काममा पनि लागेका छौँ। हाम्रो धनकुटा थुप्रै मान्छेहरू, हाम्रा थुप्रै विद्यार्थीहरू धनकुटा जिल्लाको चाहिँ के भने सदरमुकाममा रहेका कलेजहरूमा पढ्न जानुहुन्छ। हामीले प्रशासनसँग अनुरोध गरेका छौँ एउटा विधि प्रक्रिया मिलाएर ती विद्यार्थीहरूलाई घर फर्काउने अभियानमा हामी छौँ। भोलिसम्मलाई हामीले सूचना जाहेर गरेका छौँ। हामी त्यो चाहिँ होम क्वारेन्टाइनको पनि हामी विधि बनाउँदैछौँ। त्यतिकै बसमा हालेर वर्किङ वार लिएर आउने होइन, एउटा विधि प्रक्रिया उहाँहरूले स्वीकार्दाखेरि किनभने त्यो खालको आवाज उहाँहरूबाट विद्यार्थीहरूबाट आइसकेपछि एउटा विधिमा छिराएर उहाँहरूलाई ल्याएर होम क्वारेन्टाइनमा राख्ने गरी मात्रै हामी ल्याउने प्रक्रिया। एउटा बस्तीमा मात्रै एकजना मान्छे त्यसरी चाहिँ के भने आइदिनु भयो र एउटा मात्रै सङ्क्रमण भेटियो भने त हाम्रा बस्ती उजाड हुन्छन्। यो हो नि त हामीले सोच्नुपर्ने चिज। यहाँनिर फोकस गरेर चाहिँ के भने हामीले जानुपर्छ। त्यसका लागि हामीले त्यहाँका सम्बन्धित ठाउँका नागरिकहरूलाई चेतनशील बनाउने हो। चेतनशील बनाउने सन्दर्भमा कहाँबाट प्रवेश गर्ने त भन्दा त माइकिङले मात्रै भएन। त्यही भएर मास्कको कुरा आयो, त्यही भएर सेनिटाइजरको कुरा आयो, त्यही भएर चाहिँ के भने साबुन पानीको कुरा आयो, त्यही भएर हेल्प डेस्कको कुरा आयो होइन, त्यही भएर हेल्थ डेस्कहरूको चाहिँ के भने कुरा आयो, प्रचार प्रसार गर्दा चलैछ, त्यही भएर रातको कुरा आयो। यसरी हामी जोडिएर जाँदैछौँ। हामी चाहिँ के भने अहिले हामीले नगरपालिकाले अर्को पनि निर्णय के गरेका छौँ भने एक वार्डबाट अर्को वार्डमा जरुरी काम छ भने कहीँबाट अनुमति लिएर मात्रै जाने वार्डबाट, नभई नजाने, किनभने सङ्क्रमण हो नि त, फैलिन्छ। खुसी पनि लाग्यो मेयर साहब। म अन्तिम चरणमा छौँ। म अन्तिम चरणको छलफल फलेवासको मेयर साहब पदम पाणी शर्माज्यूबाट सुरु गरेँ। जस्तो मेयर साहब, यो कोरोनाको सङ्क्रमण भन्दा अगाडि जुन जोसका साथ, जुन उत्साहका साथ तपाईँहरू यो वर्ष चाहिँ हाम्रो के देखाउने वर्ष है भनेर लागिरहनु भएको थियो, एक हिसाबले हेर्ने हो भने एउटा ब्रेक लागेको अवस्था छ। अब तपाईँहरूको कार्यकालको करिब करिब भन्ने हो भने उत्तरार्धतिर आइसक्नु भएको छ। यो अवस्थामा तपाईँहरू फेरि अब रिभाइभ गर्ने, फेरि पुनर्जागृत हुन सक्ने अवस्था कसरी बन्छ, त्यो विषयमा चाहिँ अहिलेदेखि सोच्ने बेला हो कि होइन? र स्वाभाविक रूपमा त्यो गतिमा त नजान सक्छ, त्यो जुन हामीले क्षतिपूर्ति उठाउन सकिँदैन, तर त्यो उत्साहका साथ जुन यो महाविपत्तिलाई शक्तिमा बदल अगाडि जाने प्रेरणा सास हामीमा हुनुपर्छ भन्ने हामीले लागेको छ। त्यही हिसाबले हामीले कार्ययोजना बनाउनुपर्छ, नम्बर एक। नम्बर दुई, जुन खालको विपत्ति हामीहरू बिचमा उठेको छ, अझै पनि म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत के निवेदन गर्न चाहन्छु, के आग्रह गर्न चाहन्छु भने अहिले देशमा जुन अहिले पछिल्लो आरोमा कोरोनाको जो चाहिँ परीक्षण गर्दै गर्दाखेरि सङ्ख्या बढेको छैन, त्यो हामी उत्साहित छौँ। तर पनि के छ भन्दाखेरि यो त डढेलो जस्तै, अझै पनि हामी जहाँ हामी अहिले 753 स्थानीय तहले स्थानीय सरकारको प्रत्याभूति दिएका छौँ, म दावा साथ भन्छु। त्यसैले अहिले म के निवेदन गर्न चाहन्छु भने हामी जहाँ छौँ त्यहीँ बसौँ, बरु अप्ठ्यारो छ भने हामी सबै स्थानीय तहले, फलेवासमा तपाईँको गौरको छ भने पनि, फलेवासको गौरमा छ भने पनि, तपाईँको महालक्ष्मीमा छ भने, जहाँ छ भने राख्ने, त्यसको व्यवस्थापन अप्ठ्यारो छ भने तपाईँको ट्याली गरेर पठाउन सकियो भनेदेखि यो महाविपत्तिको सङ्कटलाई अन्त्य गर्न सकिन्छ कि भन्ने हाम्रो नगर कार्यपालिकाले लागेको छ र भनेका छौँ। नबुद्धको मेयर साहबको यो बिचको दुई हप्ताभन्दा बढी भयो लकडाउन हामीले बेहोरेको पनि, यो बिचमा तपाईँहरूले अनुभव धेरै गरिसक्नु भएको छ, यो त हामी सबैका लागि नयाँ हो र पनि धेरै अनुभव गरिसक्नु भएको छ, अबको चुनौती के देख्नु भएको छ? चेतनाको कमी छैन र सूचनाको कमी पनि छैन। अब कहाँनिर रह्यो भन्दाखेरि घरदेखि बाहिर रहेको अवस्था, अर्को वर्षको खेतीपातीलाई अब ध्यान दिएन भने हाम्रो नबुद्ध नगरपालिकाभित्र त मकै सर्ने कामहरू सुरुवाती हुन थालेछ, आलु निकाल्ने कामहरू छ,
यी सबै के कुरो भएको हुनाले सबैतिर खेतीपाती सबै त्यही नै हो, त्यसको लागि चाहिने मल बिउ सबै कुराहरूको जो गर्नुपर्छ, त्यो जो गर्ने कुरामा हामी लागेका छौँ, सहकारीलाई भनेर हुन्छ कि व्यवसायीलाई भनेर हुन्छ कि कृषकहरूलाई यी सबै कुराहरू जानकारी गराएर हुन्छ कि भनेर, अहिले नगरभित्र हाम्रो कति बिउ चाहिन्छ कति मल चाहिन्छ भनेर हामी लागेका छौँ। र अब दुई हप्ता तिन हप्ता फेरि लकडाउन भयो भने पनि अहिले खेतीपातीमा लकडाउन छैन किनभने काम त भइराखेको छ, खेतीपाती गर्ने कामहरू रोकिएको छैन, दुध कार्टुनमा पठाइएको छ, तरकारी कार्टुनमा पठाइएको छ, त्यो पनि सिस्टममा गएको छ, त्यसले गर्दाखेरि त्यो समस्या अहिले तत्काललाई चाहिँ अब भोलिको दिनमा आगामी दिनमा भुखमारी कसरी नआउने कसरी उत्पादन बढाउने भन्ने कुरोमा एउटा त्यो चुनौती छ। अर्को चुनौती भनेको चाहिँ अब निर्माणहरूको कार्य गर्नको लागि चाहिँ गाउँ फर्किएको तपाईँको चाहिँ जुन तपाईँ के अरे मेन पावर छ तपाईँको मजदुरहरू छ निर्माण व्यवसायले प्रयोग गरेका सबै घर जानु भएको छ, उहाँ कहिलेसम्म छुट्नुहुन्छ भन्ने कुराहरू गाउँमा बाटोघाटो भत्किएका छन्। भोलिको दिनमा समस्या के आउनेवाला छ भने अब फेरि त्यो बाटो पिच हुनेवाला छैन, तत्काल ग्राभल हुनेवाला छैन, त्यहाँबाट दुधहरू रुवानी गर्नुपर्ने छ अनि बर्खामा फेरि अर्को चुनौती हामीले बोक्नुपर्ने हुन्छ पहाडी नगरपालिकाको सुभागमा। शत प्रतिशत सही हो मेयर साहब, यहाँलाई धन्यवाद। म अन्तिममा आउँछु, म शिवराज नगरपालिकाका मेयर नेत्रराज अधिकारीज्यूतर्फ जान चाहे। हामी अन्तिम चरणमा छौँ मेयर साहब, यो धेरै खालका सपनाहरू थिए अझै पनि छन्, अब भोलिका लागि त्यो ती सपनाहरूलाई चाहिँ सिउरिनु पर्ने हो कि अथवा ती सपनाहरू देख्ने आधार अझै छन् मेयर साहब? सबभन्दा ध्यान दिनुपर्ने रोगकै बारे हो, रोगको निवारणको बारेमा हो, त्यसपछि बल्ल भोकको बारेमा जानुपर्छ। यो जटिल समस्या हो, हामीले भोलिका दिनमा हामीले बाचा कबुल गर्न सकिएला नसकिएला, त्यो हामीले बाचा गरेका सबै विकास हामीले सुरु गर्न सकौँला नसकौँला, तर पनि अहिले हामीले चाहिँ नि त्यो बाचाभन्दा पनि पहिलो यहाँ चाहिँ अकस्मात आएको बाचा के भने नागरिकलाई बचाउने, नागरिकलाई चाहिँ आफ्नो चाहिँ जीव धनको चाहिँ सुरक्षा गराउने, यो हाम्रो दायित्व हो। हामी पनि हरेक घर घरमा टोल टोलमा हामी गएका छौँ। मेयर साहब धेरै धेरै धन्यवाद। म अन्तिममा मेयर साहबहरूको छोटकरीमा समय एकदमै दुई मिनट मात्र छ, म प्रदेश नम्बर दुईको मेयर साहबकोतिर जान्छु, अन्तिममा केही राख्न चाहनुहुन्छ, सन्देश केही दिन चाहनुहुन्छ मेयर साहब? अब तपाईँको मार्फत म सम्पूर्ण नेपाली जनता र विशेष गरी गौरवासीलाई अहिलेको यो वैश्विक महामारीको विरुद्धमा सबैको एकता सब हाम्रो लागि अपरिहार्य छ र देशका सबै स्थानीय तहहरू तपाईँहरूको साथमा छ यो सङ्क्रमण फैल्न नदिनलाई, तपाईँको जीवन बचाउनको लागि हामी सम्पूर्ण जनप्रतिनिधिहरू तपाईँको साथमा छौँ, तपाईँको लागि हामी जे पढ्न गर्न तयार छौँ। त्यही भएर तपाईँहरू नडराइकन यो लकडाउनलाई कडाइका साथ पालन गरी सहयोग गरिदिनुहोस्। म यसपछि फलेवास नगरपालिकाका मेयर साहबतिर जान चाहन्छु, मेयर साहब अन्तिममा केही यहाँको सन्देश छ? अन्तिममा मैले सबै आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनीलाई एउटै मात्र अपिल गर्न चाहन्छु, नेपाल सरकारले जो तोकेको लकडाउन छ र सँगसँगै तिनै तहको सरकार मूलत 600-761 सरकारले यसलाई अहोरात्र खटेर यसलाई तपाईँ यो कोरोनाको महाविपत्तिलाई एउटै सङ्कल्पका साथ परास्त गर्नको निम्ति हामी लागेका छौँ। यो चिजलाई आम जनताले एकबद्धताका साथ यो हाम्रो लागि हो र हाम्रो जीवन रक्षाको लागि हो भन्ने बुझेर त्यो आचार संहिता र त्यो अनुशासनमा रह्यो भने यो अन्त्य भएर जान्छ। त्यो साहसका साथ तपाईँको 100% सतर्कता 100% उत्साहका साथ लाग्यो भने यो महामारी अन्त्य हुन्छ। म प्रदेश एकको महालक्ष्मी नगरपालिकाका मेयर साहब परशुराम नेपालज्यूतर्फ जान चाहे। यो विशेष गरी अहिलेको यो कोरोनाको यो सङ्कट यो सङ्क्रमण भन्दा पनि यसपछि कसरी हामी राइज हुने भन्ने कुराले बढी चिन्ता लिन थालिसकेका छ मेयर साहब, त्यस कारणले आम जनता तपाईँका नगरवासीलाई हामी उठ्छौँ है भनेर भन्न सक्ने आधार छ कि छैन? अङ्ग्रेजीमा एउटा भनाइ छ क्या, लुजिङ द ब्याटल इज नट लुजिङ द वार भन्छ। युद्धमा हिँडिसकेपछि एक दुईवटा मुठभेड चाहिँ हार्न सकिन्छ, त्यो मुठभेड हारेर फर्क्यौँ भने त युद्धै हारिहालियो, ती मुठभेड जितेर पनि हामी अगाडि बढ्यौँ भने युद्ध चाहिँ के भने जित्न सकिन्छ, युद्ध जित्ने गरी हामी चाहिँ के भने लाग्नुपर्छ। त्यो भएको हुनाले म चाहिँ के भने मेरो नगरवासी म सबै हाम्रा चाहिँ के भने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफू सुरक्षित ढङ्गले बसौँ, हामीले गर्ने चाहिँ के भने नगरपालिकाको तर्फबाट गर्ने जनप्रतिनिधिहरूले गर्ने यहाँ हाम्रो कार्यपालिकाको तर्फबाट गर्ने चिजहरू
हामी गर्दै जान्छौँ। सकारात्मक सल्लाह सुझावहरू चाहिँ के भने दिनुपर्छ नगरपालिकालाई, यहाँका चाहिँ नागरिकहरूलाई अप्ठ्यारो हुने गरीको वातावरण हामी पनि बनाउँदैनौँ। अब म जोड्न चाहन्छु बागमती प्रदेशको नवबुद्ध नगरपालिकाका मेयर टिपी शर्मा तिमल सेनाज्यू तर्फ जान चाहन्छु। मेयर साहब, अन्तिममा सन्देश केही दिन चाहनुहुन्छ? अन्तिम भनेको कोरोना युद्ध जुन कार्यक्रम चलाउनु भएको छ, यो युद्ध जित्नको लागि स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायतको सबैको टिम र हामी राजनीति कर्मी सब एक ठाउँमा बसेर यसलाई अघि बढाउँ। यो युद्ध हामी अवश्य जित्नेछौँ। मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारीलाई पुरा गर्न सक्ने भने यस सङ्क्रमणबाट हामी आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भने नागरिक अघि बढ्यौँ भने पक्का पनि हामी लडाइँ जित्नेछौँ। र हामी उत्सव झन्डा लिएर, हामी नेपालको झन्डा बोकेर हामी चाहिँ मैदानमा हामी जित्यौँ भनेर हामी अघि बढ्नेछौँ। त्यो दिन पक्का नेपालमा आउनेछ। म शिवराज नगरपालिकाका मेयर साहबतिर जान चाहन्छु। अन्तिममा मेयर साहबको सन्देश के छ? म सम्पूर्ण मेरो नगरपालिकाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ रहेका सम्पूर्ण नागरिकहरू र साथसाथै देशभित्र रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र देशदेखि बाहिर रहनुभएका आदरणीय मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई मैले के भन्न चाहन्छु भने यो आपतको घडीमा सबैले यसको नियमलाई, राज्यले जुन दिएको नियम छ यसलाई पालन गरौँ। हिम्मतै मर्द मर्दै खुदा भनेर भन्छ, हिम्मत गरेपछि अवश्य पनि प्राप्त गर्छ। मानिस चाहिँ नि आधा रोग लगाएर भन्दा केही डराएर पनि मान्छे चाहिँ त्यसलाई मान्छेलाई रोगले ग्रस्त गर्न सक्छ। हिम्मत राख्यो भने रोगले पनि त्यसलाई त्यसभित्र आउन सक्दैन, त्यसका चाहिँ त्यसको इम्युनिटी बढ्छ भन्ने चाहिँ निकलाई सिद्धान्तलाई फलो गरेर आम नागरिक तपाईँहरू सबै बाँच्नुभयो भने भोलिका दिनमा विकास निकास सबै हामीले गर्छौँ। जनप्रतिनिधि विकास गर्नेकै लागि हो, चाहे म हौँ या अर्को होस्, जो जहाँ भए पनि हाम्रो धारणा भनेको देशलाई चाहिँ उन्नत समुन्नत बनाउने नै हो, त्यसमा हामी पछि पर्ने छैनौँ। हस्, धन्यवाद यहाँहरू सबै पाँचैजना मेयर साहबहरूलाई यो यहाँहरूको महत्त्वपूर्ण समय र विशेष समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हामीसँग धेरै सङ्कट छन्, समस्या छन्, चुनौती छन्, र पनि स्थानीय सरकारको मजबुत उपस्थिति यति बेला देखिएको छ र यो उपस्थिति अझै मजबुत हुँदै जाओस् र हामी एक दिन जित्नेछौँ यो कोरोना विरुद्धको युद्ध। यति भन्दै हामी आजका मेयरज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी भोलि फेरि अरू पाँचजना मेयरज्यूहरूसँग यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथिज्यूहरू, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्कार।